नमस्कार, सुन्ने खबरमा मीना र सुरेशको स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्टसँगै अनलाइनमा रेडियो मर्निङ star.com.np र goodnewscover.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू। लक्षणविहीन र सामान्य लक्षण भएका बिरामीहरूलाई 14 दिनभन्दा बढी नराख्न सबै कोभिड अस्पताललाई निर्देशन। देशभरि औषधिको अभाव नरहेको औषधि व्यवस्था विभागको भनाई। नेपालमा कोरोना संक्रमितको संख्या 34,400 नाघ्यो। बाँकीमा एकै दिन 73 जनामा कोरोना संक्रमण पुष्टि। समुदाय स्तरमा कोरोना रिपोर्ट पोजिटिभ आएपछि इलाका प्रशासन कार्यालय तुलसीपुर र स्वास्थ्य चौकी सील। भदौ 16 गतेबाट कक्षा 11 को भर्ना सुरु गर्ने तयारी। र भारतमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 60,000 नाग्यो। क्यारेबियन प्रिमियर लिग सीपीएलमा नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शन। अब सुनौ पूरा खबर। नेपालमा कोरोना संक्रमितको संख्या 34,418 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै निको भई डिस्चार्ज हुनेको संख्या 19,504 पुगेको छ। अब नेपालमा 14,739 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन् भने 9,832 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 175 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बाँकीमा एकै दिन 73 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार मात्रै कोहलपुरमा 51 जना र नेपालगञ्जमा 22 जनामा कोरोना पुष्टि भएको छ। मध्यपश्चिम तालिम शिक्षालय कौशल्या ब्यारेकका तालिमरत 51 सेनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। मंगलबार ब्यारेकमा 100 जनाको स्वाब लिएकोमा 51 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै बाँकीमा कोरोना संक्रमितको संख्या 916 जना पुगेको छ। संक्रमित मध्ये निको भई 660 जना कोरोना संक्रमित डिस्चार्ज भएका मध्ये हालसम्म भएका छन् भने हालसम्म 5 जनाको कोरोनाको कारण मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कोरोना संक्रमित बिरामीहरूलाई लक्षित गर्दै 100 बेडको कोरोना डेडिकेटेड वार्ड सञ्चालन गर्ने भएको छ। कोरोना लेभल 3 अस्पतालका रूपमा सेवा प्रवाह गरिरहेको मेडिकल कलेजले सेवा थप प्रभावकारी बनाउन कोरोना डेडिकेटेड वार्ड सञ्चालन गर्न लागेको जनाएको छ। अस्पतालका सहायक निर्देशक डाक्टर नितेश कुमार कनौडियाले बुधबार एक विज्ञप्ति जारी गर्दै आज बिहिबारदेखि 100 बेडको कोरोना डेडिकेटेड वार्ड सञ्चालन गर्न लागेको जनाउनु भएको हो। डाक्टर कनौडियाका अनुसार अस्पतालले यसअघि नै आइसियू सहितको 50 बेडको प्री आइसोलेसन वार्ड कोभिड-19 का शंकास्पद बिरामीका लागि सञ्चालनमा ल्याइसकेको छ। पछिल्ला दिनहरूमा लक्षण भएका बिरामीहरूको संख्या बढ्दै गएका कारण कोरोना संक्रमितहरूको उपचार थप जटिल बन्दै गएको भन्दै यस्तो सुविधा थप गर्न लागेको कनौडियाले जानकारी दिनुभयो। दाङको इलाका प्रशासन कार्यालय तुलसीपुर र स्वास्थ्य चौकी सील गरिएको छ। तुलसीपुर इलाका प्रशासन कार्यालयका चालकमा कोरोना संक्रमण पुष्टि भएकाले 7 दिनसम्म कार्यालय सील गरिएको नगर प्रमुख घनश्याम पाण्डेले जानकारी दिनुभयो। यस्तै तुलसीपुर उपमहानगरपालिका 11 को बेलटाकुरामा रहेको स्वास्थ्य चौकी पनि सील गरिएको छ। स्वास्थ्य चौकीका कर्मचारीमा पनि कोरोना देखिएपछि कार्यालय सील गरिएको प्रमुख पाण्डेले जानकारी दिनुभयो। समुदाय स्तरमा कोरोना रिपोर्ट पोजिटिभ आएपछि तुलसीपुर उपमहानगरपालिकाको बुधबार बेलुकी बसेको आपतकालीन बैठकले तत्काल कोरोना परीक्षणको दायरा बढाउने निर्णय गरेको छ। उता स्वास्थ्य सेवा कार्यालय जाजरकोटका चिकित्सकहरूलाई कोरोना संक्रमण देखिएपछि आज बिहिबारदेखि अस्पतालको सेवा बन्द गर्ने निर्णय गरिएको छ। 4 जना चिकित्सकलाई कोरोना देखिएपछि सबै खालका सेवा बन्द गरी सिल गर्न लागि हो। त्यस्तै डिभिजन 1 कार्यालयका कर्मचारीलाई पनि कोरोना संक्रमण देखिएको छ। 1 हप्ताका लागि भेरी नगरपालिका वडा नम्बर 3-4 मा निषेधाज्ञा जारी गरिएको छ। मुलुकभरका कारागारमा कोभिड-19 को संक्रमण फैलिँदै गएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले चासो व्यक्त गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै काठमाडौँको केन्द्रीय कारागार तथा बाँकी, सुनसरी, सिराहा, पर्सा लगायतका कारागारहरूमा रहेका कैदीबन्दी तथा कारागारको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी एवं कर्मचारीहरूमा समेत कोभिड-19 को संक्रमण बढ्दै जाँदा उत्पन्न त्रासको अवस्थाप्रति आफ्नो ध्यानकर्षण भएको जनाएको हो। आयोगले
प्रहरीले त्यस सम्बन्धमा बुधबार कारागार व्यवस्थापन विभागसँग पनि जानकारी लिएको छ। देशका 71 वटा कारागारहरूमा हाल 21,000 भन्दा बढी कैदीबन्दी रहेका छन्। अब सुन्ने खबरमा एउटा स्वास्थ्य विशेष जानकारी। कोरोना भाइरस कोभिड-19बाट बस्न बेला बेलामा साबुन पानी डेटोलले मिची हात धौँ, भिडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख कुहिनाले ढाकौँ, हात मिलाउन वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौँ, ज्वरो आएमा वा खोकी लागे, झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिएमा थप सचेत बनौँ, जति सक्यो छिटो नजिकको स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीसँग सम्पर्क गरौँ, अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौँ, घर बाहिर निस्कनु परे मुखमा मास्क अनिवार्य लगाउँ, जथाभावी नछौँ, हातमा सकभर ग्लोभ्स वा पन्जा लगाउँ, आफूले प्रयोग गरेको मास्क पन्जा जहाँ पायौँ त्यही नफाली निश्चित फोहोर फाल्ने ठाउँ वा डस्टबिनमा मात्र फाल्ने बानीको विकास गरौँ, सरसफाइमा बढी ध्यान दिने गरौँ अनि कोभिड-19 सम्बन्धी परामर्श लगायत अन्य स्वास्थ्य आपतकालीन सेवाका लागि 1187 वा 1660 71 52 130 अथवा 1133 र 1115 मा फोन सम्पर्क गर्न सकिन्छ। स्वास्थ्य सन्देश विशेष यो जानकारीपछि सुन्ने खबरमा फेरि खबरकै सिलसिला। पूर्व मन्त्री तथा बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित सङ्घीय सांसद मोहम्मद इस्तियाक राईले नेपालगञ्ज उपमहानगरपालिकाले निकालेको विज्ञप्तिप्रति आफ्नो गम्भीर ध्यानकर्षण भएको जनाउनु भएको छ। पूर्व मन्त्री राईले हिजो नेपालगञ्जमा पत्रकार सम्मेलन गरी उपमहानगरपालिकाको विज्ञप्तिले नगरवासीलाई थप भ्रमित बनाएको उल्लेख गर्दै त्यसमा कुनै सत्यता नभएको दावी गर्नुभएको हो। उहाँले संघीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 1.5 करोड मध्येबाट आफूले फेरि अस्पताललाई भेन्टिलेटर खरिदका लागि उपलब्ध गराएको रकम कार्यान्वयन नगरी उल्टै फ्रिज गराउने अवस्थामा पुर्याउनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। उक्त रकम नेपालगञ्ज उपमहानगरपालिकाले कार्यान्वयन गर्न नसक्नु र राजनीतिक बेइमानी भएको भन्दै उल्टै आफूलाई दोष दिएकोमा आक्रोश पोख्नुभयो। आफूले जनहितमा काम गरेको भन्दै उहाँले यदि आफू दोषी ठहर भए राजनीतिबाटै सन्यास लिने चेतावनी समेत दिनुभयो। उहाँले बजेट ढिला गरी प्राप्त भएकाले कार्यान्वयन गर्न सकिएन भन्ने उपमहानगरपालिकाको भनाइमा कुनै सत्यता नभएको दावी पनि गर्नुभयो। रुकुमको चौरजहारी नगरपालिकामा रहेको पीसीआर परीक्षण प्रयोगशालाका लागि कर्णाली प्रदेशले पठाएका किटले काम नगरेपछि फिर्ता पठाइएको छ। कोरोना परीक्षणको लागि स्वाब सङ्कलनको मात्रा बढिरहेको बेला प्रदेशले पठाएको किटले काम नगरेपछि पीसीआर परीक्षणमा समस्या हुन थालेको छ। 500 जनाको स्वाब परीक्षण गर्ने गरी कर्णाली प्रदेशको स्वास्थ्य सेवा निर्देशनालयले पठाएका किटले काम नगरेको चौरजहारी प्रयोगशालाले जनाएको छ। किटले काम नगरेपछि मंगलबार नै प्रदेशमा किट फिर्ता गरिएको प्रयोगशालाका प्रमुख निरञ्जन सत्यालले बताउनुभयो। बजार भावभन्दा तेब्बर बढी मूल्यमा रासायनिक मल युरिया बेचेको आरोपमा दाङको गढवा गाउँपालिकाबाट 3 जना पक्राउ परेका छन्। देउखुरीको गढवा बजार र आसपासको क्षेत्रमा रहेका रासायनिक मलका विक्रेताहरूले चर्को मूल्यमा युरिया बिक्री गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय गढवा र जिल्ला प्रशासन कार्यालय दाङको संयुक्त अनुगमन टोलीले उनीहरूलाई पक्राउ गरेको हो। गढवा गाउँपालिका 5 का सुनिल पोखरेल, राजकुमार गुप्ता र युवराज पाण्डे पक्राउ परेका हुन्। तपाईँ अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ। यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौँ, तुरुन्तै साबुन पानीले हात धौँ, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऊँ, नङका कुना तथा औँलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची हात धौँ। कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची हात धौँ। खानेकुरा सफा गर्नुका साथै पकाउँ। विशेष गरी माछा, मासु तथा अण्डा राम्ररी पकाएर मात्र खाने गरौँ।
बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाउँ। यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ। नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मर्निङ स्टार FM 90 मेगाहर्ज, योर बेस्ट रेडियो स्टेशन। केही विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। चितवनमा 5 महिनाका बालकसहित थप 52 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा बुधबार राति गरिएको परीक्षणमा चितवनका 25 र तनहुँ देवघाटका 1 जनामा संक्रमण पुष्टि भएको हो। चितवन मेडिकल कलेजको प्रयोगशालामा थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा रत्ननगर नगरपालिका भित्रका मात्रै 14 जना छन्। रत्ननगर नगरपालिका वडा नम्बर 4, 9 र 12 का 12 जना पुरुष र 2 महिला रहेका छन्। उनीहरू रत्ननगरका क्वारेन्टिनमा रहेका थिए। यसअघि लामो समय संक्रमण शून्य भएको माडी नगरपालिकामा फेरि 9 जना कोरोना पोजिटिभ देखिएको छ। माडीमा 5 महिने बालक पनि छन्। वडा नम्बर 6 र 7 का 5 जना पुरुष र 4 जना महिलामा संक्रमण देखिएको हो। उनीहरू सबै क्वारेन्टिनमा छन्। पहिलो चरणको लकडाउनको अवधिमा माडीमा 41 जनामा संक्रमण पुष्टि भएको थियो। लकडाउन खुलेपछि पहिलो पटक संक्रमण पुष्टि भएको हो। त्यस्तै भरतपुरका 2 जना र तनहुँका 1 जनामा कोरोना पोजिटिभ देखिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 7 र 22 का 66 वर्षीय पुरुष र 34 वर्षीय महिला कोरोना संक्रमण देखिएको प्रयोगशालाले जनाएको छ। उनीहरूमध्ये 1 जनाले क्यान्सर अस्पताल भरतपुर र अर्काले रत्ननगरबाट स्वाब दिएका थिए। तनहुँको देवघाट गाउँपालिकाका 51 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। त्यसैगरी चितवन मेडिकल कलेजको प्रयोगशालामा गरिएको परीक्षणमा थप 26 जनामा कोरोना पुष्टि भएको छ। प्रयोगशालाका इन्चार्ज डाक्टर नवीन कुमार चौधरीका अनुसार भरतपुर महानगरका 16 जनामा संक्रमण पुष्टि भएको छ। रत्ननगरका 4, नवलपुरका 3, सर्लाहीका 2 र तनहुँका 1 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। उनीहरू 14 देखि 53 वर्षका रहेका छन्। सरकारले कोभिडको अवस्था सामान्य बन्दै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना प्रक्रिया शुरू गर्ने तयारी थालेको छ। कोरोना संक्रमण कम हुँदै गएमा भदौ 16बाट भर्ना प्रक्रिया थाल्ने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभएको छ। विद्यार्थीमा भर्नाबारे अन्योलता छाएको भन्दै यस विषयमा मन्त्रालय गम्भीर रूपले लागि परेको पनि उहाँले बताउनुभयो। विगतको वर्षहरूमा कक्षा 11 को शैक्षिक सत्र साउन 15बाट मात्रै सुरु हुने भएकोले यसको हिसाबले यसपटक खासै क्षति नभएको मन्त्रालयको दाबी छ। अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 526 995 र 081 520 152 मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 सर्च गरी मेसेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाब दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewsखबर.com मा जान सक्नुहुन्छ। फेरि खबरकै सिलसिला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लक्षणविहीन र सामान्य लक्षण भएका बिरामीहरूलाई 14 दिनभन्दा बढी नराख्न सबै कोभिड अस्पतालहरूलाई निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले सबै कोभिड अस्पतालहरूलाई लक्षणविहीन र सामान्य लक्षण भएका बिरामीलाई 10 दिनमा पीसीआर परीक्षण गरी डिस्चार्ज गर्न परिपत्र जारी गरेको छ। साथै 10 दिनमा परीक्षण गर्दा पुनः पोजिटिभ देखिए 14 दिनमा परीक्षण नगरी डिस्चार्ज गर्न भनिएको छ। मन्त्रालयले सो अवधिभन्दा बढी संक्रमितलाई अस्पतालमा राखे त्यसको खर्च सरकारले नबेहोर्ने जनाएको छ।
औषधि व्यवस्था विभागले अहिले देशभरि नै अत्यावश्यकीय औषधिहरूको अभाव नरहेको जनाएको छ। तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही औषधिहरू समयमा ढुवानी हुन नसक्दा समस्या देखिए पनि अत्यावश्यक औषधिको अभाव नरहेको विभागको भनाइ छ। अहिले देशका कुनै पनि संस्थाबाट निश्चित आवश्यक औषधि अभाव भएको सूचना नआएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बताउनुभयो। नेपालमा नबन्ने बाहिरबाट ल्याउनु पर्ने औषधिहरू आउने क्रममा केही ढिला हुँदा समस्या देखिए पनि अभावको अवस्था नभएको उहाँको भनाइ छ। सुन्ने खबरमा अब विदेश खबर। भारतमा एकै दिन झण्डै ৭५,९९५ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सहित कुल संक्रमितको संख्या 33,07,749 नाघेको छ। 1,017 जनाको मृत्यु भएसँगै मृतकको कुल संख्या 60,629 पुगेको छ। यस्तै अमेरिकामा पनि एकै दिन करिब 45,000 संक्रमित थपिएपछि कुल संक्रमितको संख्या 60,03,48 पुगेको छ भने 1,286 जनाको मृत्यु भएसँगै मृतकको संख्या 1,83,650 पुगेको छ। यस्तै ब्राजिलमा 47,828 संक्रमित थपिएका छन् भने 1,090 जनाको मृत्यु भएको छ। त्यहाँ कुल संक्रमितको संख्या 37,22,004 तथा कुल मृतकको संख्या 1,17,756 पुगेको छ। विश्वभर हालसम्म संक्रमित हुनेको संख्या 2,43,23,098 पुगेको छ भने मृतकको संख्या 8,28,887 पुगेको छ। 1,68,66,737 जना मानिस उपचारपछि निको भएका छन्। अब खेल खबर। क्यारिबियन प्रिमियर लिग CPLमा नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्नुभएको छ। यो समाचार तयार पार्दासम्म जमैका तालाबाजबाट खेलेका सन्दीपले 16 रन जोड्दै 2 विकेट लिनुभएको थियो। उहाँ आबद्ध जमैकाले अहिले बारबाडोस ट्राइडेन्ट्ससँग प्रतिस्पर्धा गरिरहेको छ। ट्रिनिडाड एन्ड टोबागोमा चलिरहेको खेलमा टस जितेर पहिले फिल्डिङ रोजेको जमैकाले 149 रनको लक्ष्य पाएको छ। बारबाडोसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 148 रन बनाएपछि जमैकाले 149 रनको लक्ष्य पाएको हो। क्वीन्स पार्क ओभलमा साबिक विजेता बारबाडोस विरुद्ध मैदानमा उत्रिँदा जमैका तेस्रो जितको खोजीमा हुनेछ। पहिलो खेलमा जित निकालेको जमैका त्यसपछिका 2 खेलमा लगातार पराजित भएको थियो। पहिलो खेलमा जमैकाले सेन्ट लुसिया जोक्सलाई 5 विकेटले पराजित गरेको थियो। बारबाडोस भने दोस्रो जितको खोजीमा रहेको छ। 4 खेलमा 2 अङ्क जोडेको बारबाडोस तालिकाको 5औं स्थानमा रहेको छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को T20 वरियतामा नेपाल यथावत रहेको छ। ICCले अपडेट गरेको नयाँ वरियतामा नेपाल 15औं स्थानमा रहेको छ। यसअघि पनि नेपाल 15औं स्थानमा रहेको थियो। नेपालको T20मा 11औं स्थान सर्वाधिक उच्च वरियता हो। एसोसिएट राष्ट्रमा नेपाल भन्दा अघि स्कटल्यान्ड र UAE रहेको छ। स्कटल्यान्ड 14 र UAE 13औं स्थानमा रहेका छन्। नेपाल एक दिवसीय वरियतामा 16औं स्थानमा रहेको छ। T20 वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। यस्तै इङ्ल्यान्ड दोस्रो, भारत तेस्रो, पाकिस्तान चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेका छन्। यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि फेरि सुन्ने खबरका मुख्य खबरहरू। लक्षणविहीन र सामान्य लक्षण भएका बिरामीहरूलाई 14 दिनभन्दा बढी नराख्न सबै कोभिड अस्पताललाई निर्देशन। देशभरि औषधिको अभाव नरहेको औषधि व्यवस्था विभागको भनाइ। नेपालमा कोरोना संक्रमितको संख्या 34,400 नाग्यो। बाँकीमा एकै दिन 73 जनामा कोरोना संक्रमण पुष्टि। समुदाय स्तरमा कोरोना रिपोर्ट पोजिटिभ आएपछि इलाका प्रशासन कार्यालय तुलसीपुर र स्वास्थ्य चौकी सील। भदौ 16 गतेबाट कक्षा 11 को भर्ना सुरु गर्ने तयारी। र भारतमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 60,000 नाग्यो। क्यारिबियन प्रिमियर लिग CPLमा नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शन। हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै सुरेश र मीना पनि बिदा हुन्छौँ। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै गुड न्युज खबर .com बाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला। नमस्कार।